हामी बसन्तको स्ट्रमिङ प्याटर्न सिक्दैछौँ एज यु गाइज रिक्वेस्टेड. सो यसको कल्सहरू चाहिँ लाइक दिस. क्यापो सेकेन्डमा र यो थर्ड फ्रेडमा फिफ्थ स्ट्रिङ, देन फोर्थ फ्रेडमा फोर्थ स्ट्रिङ, देन सेकेन्ड स्ट्रिङ थर्ड फ्रेडमा. सो फर्स्ट कड यो र सेकेन्ड कड C9 सेम एज G मेजर बट यो दुईटा फिङ्गर वान स्ट्रिङ डाउन. न यसको स्ट्रमिङ चाहिँ हाफ स्ट्रमिङ छ. सो डाउन अप डाउन लाइक C8 यो फर्स्टको कर्डमा चाहिँ सिससमा डाउन अप डाउन, देन C9 डाउन डाउन अप डाउन. सो डाउन अप डाउन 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 अप डाउन हाफ स्ट्रमिङ दुईचोटि सेम बज्छ. देन अब चाहिँ यो इन्डेक्स फिङ्गर सोरियौँलाबाट यसमा ह्यामर गर्ने लाइक 5 नम्बरको स्ट्रिङमा सेकेन्ड फ्रेड, देन फेरि 5 नम्बरको स्ट्रिङको थर्ड फ्रेड, फेरि ब्याक टु 5 नम्बरको स्ट्रिङको सेकेन्ड फ्रेड. सो यस्तो हुन्छ दुईचोटि सेम. देन अब त्यो बन्द आँखाभरिमा C मेजर यसमा चाहिँ डाउन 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 अप डाउन स्ट्रमिङ हुँदैछ. Then back to C, त्यही C D G हुन्छ. So this is all guys, thanks for watching. Peace.